नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरलाई पोको M3 र पोको M3 प्रो को बारेमा त थाहा नै होला। केही समय अगाडि नै हाम्रो नेपाली बजारमा लन्च भएका छन् र जुन प्राइसमा लन्च भएका थिए त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै बेस्ट स्मार्टफोन पनि रहेका छन् र पोको M3 चाहिँ अझै पनि बेस्ट स्मार्टफोन अन्डर 20,000 मा चाहिँ नेपाली बजारमा रहेको छ। सो त्यसैको सक्सेसपछि चाहिँ फाइनली पोको M4 लाई चाहिँ 30 सेप्टेम्बर देखि इन्डियन मार्केटमा लन्च गर्ने तयारी गरेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M4 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले 90 हर्ट्ज का साथ देख्न मिल्छ भने 180 हर्ट्ज को चाहिँ हामीले टच स्याम्पलिङ रेट देख्न मिल्नेछ। 402 ppi को पिक्सल डेन्सिटी देख्न मिल्नेछ। एकदमै राम्रो कुरा चाहिँ यसमा हामीले वाइड वन L1 को पनि सर्टिफिकेसन देख्न मिल्नेछ। पछाडिपट्टिको डिजाइनको बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकको देख्न मिल्नेछ, प्लास्टिककै फ्रेम देख्न मिल्नेछ। अगाडिपट्टि भने हामीले ग्लासको डिजाइन देख्न मिल्नेछ, कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्छ प्राइजिङलाई हेर्ने हो भने। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, MIUI 12.5 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले ठिकठाकको देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने योभन्दा पहिला पनि यो दुईवटा स्मार्टफोनमा चाहिँ युज भइसकेको छ। एकदमै राम्रो प्रोसेसर पनि रहेको छ, मिडियाटेकको हेलियो G88 वाला प्रोसेसर देख्न मिल्छ। योभन्दा पहिला हामीले Redmi 10 Prime मा चाहिँ देख्न मिलिसकेको छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2.0 GHz को पिक क्लक स्पिड का साथ चाहिँ 2 कोर Cortex A76 र 6 कोर Cortex A55 को चाहिँ CPU देख्न मिल्छ भने ARM Mali G52 MC2 को चाहिँ GPU देख्न मिल्छ। LPDDR4X RAM र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि बब्बाल देख्न मिल्नेछ र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै बब्बाल मान्न सकिन्छ। योभन्दा पहिला हामीले Xiaomi को Redmi 10 Prime मा पनि देख्न मिलिसकेको छ। Infinix Note 11S मा पनि हामीले देख्न मिलेको छ। एकदमै बब्बाल गेमिङ परफर्मेन्स भएको चिपसेट चाहिँ रहेको छ भने क्यामेराको बारेमा कुरा गर्ने हो भने यसमा चाहिँ हामीले पछाडिपट्टि 3 वटा क्यामेरा देख्न मिल्नेछ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सल आजभोलि 8 ट्रेन्ड चलिरहेको छ। सो त्यसकारणले हामीले यसमा पनि 50 मेगापिक्सलको प्राइमेरी सेन्सर देख्न मिल्नेछ भने सेकेन्ड र थर्ड क्यामेरा भने 2 मेगापिक्सलको दिएको छ। एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्नेछ। यो चाहिँ एकदमै युजलेस नै क्यामेरा रहेका छन्। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 8 मेगापिक्सलको देख्न मिल्नेछ। LED फ्ल्यास पनि देख्न मिल्नेछ। पछाडिपट्टि चाहिँ अगाडि पछाडिबाट हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिनेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने भने डिसेन्ट खालको मान्न सकिन्छ। त्यस्तो बब्बाल पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि रहेको छैन। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने यसमा हामीले साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ, 3.5 mm को हेडफोन ज्याक भयो, ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्नेछ, प्रोक्सिमिटी भयो, गाइरसको भयो, अरु सानातिना फिचर सेन्सरहरु देख्न मिल्नेछ भने डेडिकेटेड SD कार्डको पनि सपोर्ट देख्न मिल्नेछ। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने योचोटि भने ब्याट्रीलाई चाहिँ अलिकति इम्प्रुभ चाहिँ गरेको छ। जो 6000 mAh को ब्याट्री देख्न मिल्नेछ। 18 वाट को चार्जर USB टाइप C पोर्ट का साथ ब्याट्री ब्याकअप पनि एकदमै बब्बाल देख्न मिल्नेछ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्टका साथ चाहिँ देख्न मिल्नेछ। जो 4GB + 64GB र 6GB + 128GB र यसको 20 वाला भेरिएन्ट पनि लन्च हुन्छ भन्ने कुराहरु चाहिँ आएको छ। जो 4GB + 128GB का साथ अब यो लन्च हुन्छ कि हुँदैन यसको चाहिँ कन्फर्म चाहिँ भएको छैन। जति बेला होला यसको बारेमा पनि हामी केही जानकारी चाहिँ दिउँला। र नेपाली लन्च डेट र नेपाली प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हामीले दशैं देखि तिहारको बीचमा चाहिँ यो स्मार्टफोनलाई देख्न मिल्नेछ। र एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 18 देखि 19000 र यसको हायर भेरिएन्ट चाहिँ लगभग हामीले 22 देखि 23000 को चाहिँ एक्सपेक्ट गरिएको छ। अब हेरौँ हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्छ। सो गाइस, यही थियो पोको M4 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ मलाई जहाँसम्म लाग्छ दशैं देखि तिहारको बीचमा नै नेपाली मार्केटमा चाहिँ लन्च हुनुपर्छ जस्तो चाहिँ लाग्छ। किनभने ओभरअलमा फिचर स्पेसिफिकेसन एकदमै बब्बाल नै रहेको छ। हजुरहरुलाई थाहा नै छ पोकोका स्मार्टफोनहरु एकदमै बेस्ट नै हुन्छन्। योभन्दा पहिला पोको M3 पनि एकदमै बेस्ट प्राइसमा बेस्ट फिचर स्पेसिफिकेसनका साथ चाहिँ नेपाली बजारमा लन्च भएको छ। अब त्यसैको सक्सेसर हो, त्यसैले डेफिनेटली एकदमै राम्रो नै हामीले देख्न मिल्नेछ। सो हजुरहरु भने यो स्मार्टफोनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च हुनुपर्छ जस्तो चाहिँ लाग्छ त्यो भने
कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।